कुनै कुनै ठाउँ पुग्दा चाहिँ त्यत्तिकै आएछु समय मात्रै खेर गयो भन्ने हुन्छ। यहाँको मनमा चाहिँ अन्तिममा यहाँ कस्तो लाग्यो? यस्तो क्षेत्रमा आइपुगेर मान्छे पछुताएर अवश्य फर्किँदैन। बयान गरेर नसकिने प्रकृतिको रङ्ग रहेछ, बयान गरेर नसकिने प्रकृतिको रङ्ग रहेछ, जिउन जाने जिन्दगानी एक सुन्दर ढङ्ग रहेछ। खोजी हिँड्छौ टाढा टाढा आफूभित्रका खुसीहरू, खोजी हिँड्छौ टाढा टाढा आफूभित्रका खुसीहरू, सुन्दरता खुसी भन्नु आफू आफैसँग रहेछ, सुन्दरता खुसी भन्नु आफू आफूसँगै रहेछ। पर्यटन र साहित्य सँगसँगै जेफाली सृजना डबलीको 81औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमा आउने क्रममा मोरङको पर्यटकीय स्थल लेटाङ नगरपालिकामा रहेको यो राजरानीबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। आजको श्रृङ्खलामा धार्मिक तथा पर्यटकीय दृष्टिकोणले आकर्षणको केन्द्र बन्दै गरेको राजरानी पोखरीको बारेमा जानकारी गराउन लागिरहेको छु र यहाँको केही दृश्यहरू सहित स्रष्टाका केही सृजनाहरू पनि वाचन गरेर सुनाउन चाहन्छु। मोरङको लेटाङ नगरपालिका 1 मा रहेको प्राचीन राजरानी ताल, यसलाई धिमाल पोखरी भनेर पनि चिनिन्छ, आजभोलि पर्यटकीय दृष्टिले आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको बेलबारीदेखि सवारी साधनबाट लगभग 12 किलोमिटर र 2-3 मिनट पैदल हिँडेपछि राजरानी ताल पुग्न सकिन्छ। यसको उत्तर कुना धिमाल जातिका राजाका नाममा ग्रामाथन अथवा मन्दिर रहेको छ। राजरानी ताल क्षेत्रमा रहेको वनमा विश्वमा अति नै दुर्लभ मानिएको विभिन्न रङका सुनाखरी फुल, दुर्लभ खपटे सालक आदि पाइन्छ। यो परापूर्व कालदेखि विशेष गरी धर्ममा आस्था राख्ने भक्तहरूको मनोकामना पुरा हुने भएकाले प्रत्येक वर्षको वैशाख 1 गते नै धिमाल बुढापाकाहरू त्यस क्षेत्रमा पुगी एक रात उपवास बसी भोलिपल्ट 2 गते विधिवत मन्दिरमा खसी बोका पंक्षी बलि दिएर भाकल चढाउने र सोही दिन मेला भर्ने चलन पनि रहिआएको छ। यो जैविक विविधताले भरिपूर्ण यो ठाउँमा होमस्टेहरू पनि सञ्चालनमा रहेका छन् र सुविधायुक्त होटलहरू पनि अहिले सञ्चालनमा आएसँगै पर्यटकहरूलाई थप सुविधा भएको छ। हामी एकजना पर्यटकको अनुभव पनि सुन्छौँ, यहाँहरूलाई सुनाउँछौँ र केही सृजनाहरू पनि वाचन गरेर म सुनाउन चाहन्छु। अबको पालोमा म यहाँहरूमाझ गजलकार नरेश छेत्री अतीतज्यूको गजल सुनाउन चाहन्छु। गजल लेखनमा निरन्तर सक्रिय हुनुहुन्छ उहाँको गजल। तिमीले पनि देखायौ औकात, हुने छैन अब छाडेर जानेहरूसँग फेरि बात, हुने छैन अब। तिमीले पनि देखायौ औकात, हुने छैन अब छाडेर जानेहरूसँग फेरि बात, हुने छैन अब। यसरी थोरै थोरै मुस्कुराइदेऊ न ये जिन्दगी, यसरी थोरै थोरै मुस्कुराइदेऊ न ये जिन्दगी, पीडै भए पनि आँसुको बर्सात, हुने छैन अब छाडेर जानेहरूसँग फेरि बात, हुने छैन अब। ए आउन जिन्दगी फेरि एकछिन बहस गरौँ, आउन ए जिन्दगी फेरि एकछिन बहस गरौँ, मरेपछि तिम्रो र मेरो पनि जमात, हुने छैन अब छाडेर जानेहरूसँग फेरि बात, हुने छैन अब। दिल तिमीले लुटेर गयौ, देश अर्कैले लुट्यो, दिल तिमीले लुटेर गयौ, देश अर्कैले लुट्यो, आफ्नै सिरानीमा आफ्नै हात, हुने छैन अब छाडेर जानेहरूसँग फेरि बात, हुने छैन अब। बरु आऊ मेरो यो मुटुमा बस भनेकै त छुनी, बरु आऊ यो मुटुमा बस भनेकै त छुनी, अरूले झै मबाट विश्वासघात, हुने छैन अब। तिमीले पनि देखायौ औकात, हुने छैन अब छाडेर जानेहरूसँग फेरि बात, हुने छैन अब। गजलकार नरेश छेत्री अतीतज्यूलाई
हार्दिक आभार व्यक्त गर्न चाहन्छु आफ्नो सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएकोमा। गजल पश्चात म यहाँ घुम्न आउनुभएका एकजना पर्यटकसँग उहाँको केही कुरा लिन चाहन्छु। त्यस पछाडि म फेरि एउटा कविता वाचन गर्ने छु। मैले अघि नै भनिसकेको छु, पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको कार्यक्रम 81औं श्रृङ्खला लिएर आज लेटाङ नगरपालिका 1 मा रहेको यो राजारानी ताल राजारानी पोखरीमा आइपुगेका छौँ। हामी आजको विशेष दिन होलीको अवसर पारेर पनि घुमिरहेका छौँ। यसै अवसरमा यहाँ घुम्न आउनुभएका एकजना पर्यटक हामी माझ हुनुहुन्छ, उहाँसँग म केही कुरा लिन चाहन्छु। नमस्कार सर। नमस्ते, धन्यवाद। सरको परिचय पाउनु। म दिनेश खनाल, झापा गौराधा 1 वर्ष घर चाहिँ। पेसाले म शिक्षण पेसामा संलग्न छु तथा साथसाथै धार्मिक क्षेत्र जस्तो पुराण वाचनहरू पनि गर्ने गर्दछु। हजुर, आज कसरी यो मोरङको पनि पहाडी भूगोलमा रहेको यो राजारानीसम्म आइपुग्नुभयो? यो चाहिँ विशेष गरी म पनि अब धार्मिक तथा यो पर्यटकीय सांस्कृतिक क्षेत्रहरूको विशेष रुचि अथवा चासो राख्ने व्यक्ति परेको हुनाले होइन, आज थोरै फुर्सदको दिन हेरौँ यो राजारानी क्षेत्र हाम्रो नजिकै भएर पनि अहिलेसम्म त्यहाँ पुग्न सकिएको छैन भन्ने मनसायले आज चाहिँ विशेष भ्रमणकै उद्देश्य राखेर यहाँ आइपुग्यो। आएर यहाँ यसो निहाल्यो, माथिबाट टक्क निहाल्दाखेरि वसन्त ऋतु वरिपरिको यो शरदले छोड्दै शिशिरले छोड्दै गरेको अनि वनस्पतिका पातहरू ओइलाएर झर्ने, नयाँ पालुवाहरू पलाउने एउटा वासन्तिकले ढाकिएको सुन्दर यो मोरङ जिल्लाको उत्तरी राजारानी क्षेत्र अत्यन्तै रमणीय, प्राकृतिक रूपमा पर्यटकीय तथा सांस्कृतिक रूपमा ज्यादै नै मनमोहक लाग्यो झट्ट हेर्दा। अब हेरौँ, बाँकी घुम्न अझै केही स्थानहरू बाँकी नै छन्। हजुर, कसरी सुन्नुभयो? पहिला चाहिँ अघि धनकुटा पर्छ कि क्या हो भन्दै हुनुहुन्थ्यो, सुन्न चाहिँ कसरी सुन्नुभयो? अब यो समग्रमा हामी यो तल खोलाको आसपास आइपुग्दा यता माथितिर उत्तरी क्षेत्रतिर धनकुटाको सीमा क्षेत्र पर्छ कि भन्ने कुराकानीहरू त्यहाँ चियो चर्चो हुँदै हुँदै आउँदा समग्रमा यसलाई पनि धनकुटाले छुन्छ कि भन्ने जस्तो लागेको थियो। तर समग्रमा यहाँ आइपुगेर हेर्दाखेरि धनकुटा नभएर मोरङ जिल्लाकै यो उत्तरी भेग राजारानी एउटा पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको रूपमा विकास भइरहेको, विकासोन्मुख रूपमा देख्दाखेरि साह्रै नै हर्षित छु म। हजुर, कुनै कुनै ठाउँ पुग्दा चाहिँ त्यत्तिकै आएछु, समय मात्रै खेर गयो भन्ने हुन्छ, यहाँको मनमा चाहिँ अन्तिममा यहाँ कस्तो लाग्यो? यस्तो क्षेत्रमा आइपुगेर मान्छे पछुताएर अवश्य फर्किँदैन। हजुर, किनकि यहाँ आउनु उपलब्धिमूलक हुन्छ, तर लिन सक्नु पर्यो। अब कुन उद्देश्य राखेर आइन्छ होइन? हजुर, समग्रमा धार्मिक, सांस्कृतिक तथा विशेष गरी पर्यटकीय एउटा प्राकृतिक जुन वास्तविक प्रकृतिको आनन्द लिनुपर्छ भने साँच्चीकै यस क्षेत्रमा अवश्य आइपुग्नै पर्छ। त्यसमा पनि यो वसन्तको, अहिले चाहिँ वसन्तको प्रारम्भ मात्रै छ, तर वसन्तको अन्त्यतिर हो भने मलाई त लाग्यो यो झनै मनमोहक हुन्छ। म सोचिराखेको छु अझै वसन्तको अन्त्यतिर म फेरि एकपटक दोहोऱ्याएर सायद यस क्षेत्रमा आइपुग्छु। हुन्छ सर, यो समयको लागि हार्दिक धन्यवाद। धन्यवाद। प्रकृतिको यो सुन्दर ठाउँमा बसेर फेरि पनि म यो कार्यक्रमको अन्तिम चरणमा कवि ध्रुव एलेक्सज्यूको कविता वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। कवि ध्रुव एलेक्सज्यूको कविताको शीर्षक आमा। आमा गोठालो गइन् भने आमा, भोगटेका पात गाँसेर बनाएको दुनोमा दुनाभरि हैँसेलु लिएर आउँथिन् र आफ्नै हातले सबै खुवाइदिन्थिन्। गोठालो गइन् भने आमा, भोगटेका पात गाँसेर बनाएको दुनामा दुनाभरि हैँसेलु लिएर आउँथिन् र आफ्नै हातले सबै खुवाइदिन्थिन्। कसैको मेलो जाँदा पनि खाजामा उसिनेका इस्कुस खाएर इस्कुस भित्रको दिउल पोल्टामा च्यापेर ल्याइदिन्थिन् र जुठेल्नामा आइपुग्न साथ बाबु भनेर दिउलभन्दा मिठो स्वादले बोलाउँथिन्। सखारै दुध तताएको कुँडेमा लागेको बाक्लो कुराउने कोरिसकेर अलिकति बिरालोको चोखे मन्साएर अन्जुलीभरि राखिदिन्थिन्। सखारै दुध तताएको कुँडेमा लागेको बाक्लो कुराउने कोरिसकेर अलिकति बिरालोको चोखे मन्साएर अन्जुलीभरि राखिदिन्थिन्। आमाले त्यसो गर्दा कुहिनोसम्म दुध चुहाउँदै हत्केलो फाट्ने गरी कुराउनी चाटिन्थ्यो। जसरी चाट्छ भर्खरै ब्याएको गाईले आफ्नै बाछो। लामो समयसम्म निर्माण नभएपछि महाकालीमा पुल
लामो समयसम्म निर्माण नभएपछि महाकालीमा पुल आमाले झन्डै पिहेरै सुकाइदिनु भएको थियो महाकालीको पानी। आमा त ज्वालामुखीबाट निस्केका ताता लाभाहरूलाई बाघको तातो ब्रियला जस्तै गर्भमा सजाएर जन्माइदिन सक्छिन्। सगरमाथा र धौरागिरीहरू बाघको तातो ब्रियला जस्तै गर्भमा सजाएर जन्माइदिन सक्छिन्। सगरमाथा र धौरागिरीहरू जो सिमानामा सधैँ ढाल बनेर उभिएका छन् र रक्षा प्रतिरक्षा गरिरहेका छन् देश र जनताको। आमाले फेरेको सासले नै हो बादलका लस्करहरूले हिलडुल गर्न सकेका। आमाले फेरेको सासले नै हो बादलका लस्करहरूले हिलडुल गर्न सकेका। आमाका आँखाहरू छचल्किएर नै हो पश्चिमेली हुरीले ल्याएको पोहोर सालको सुनामी। त्यसैले त आमा रुवाउने चेष्टा नगर्नु भनिएको हो। त्यसैले त आमालाई रुवाउने चेष्टा नगर्नु भनिएको हो। आमा आकाश हुन्, आकाशको सबैभन्दा सुन्दर बिम्ब जुन हो त्यही जुन हुन् आमा। धरतीको सबैभन्दा सुनौलो आकर्षण हुनु आमा, जो आकर्षण गुरुत्व बलमा पनि ज्यादै न्यून छ। यो देशका छोराहरूका लागि लेखिएको संविधान हुन् आमा। यो देशका छोराहरूका लागि लेखिएको संविधान हुन् आमा। आमा नीति संस्कार मूल्य मान्यता हुन्। आमा नीति संस्कार मूल्य मान्यता हुन्। हो हामी सबैकी आमा पवित्र तीर्थस्थल हुन्। हो हामी सबैकी आमा पवित्र तीर्थस्थल हुन्। सिङ्गै घाम निलेर उक्लिदिन सक्ने आमा हुन्। सिङ्गै घाम निलेर उक्लिदिन सक्ने आमा हुन्। यतिखेर म कवि ध्रुव एलेक्सज्यूको कविता आमा वाचन गरिरहेको थिएँ। असाध्यै सुन्दर कविता वाचन गर्ने अनुमति दिनुभएकोमा ध्रुव एलेक्सज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पर्यटन र साहित्य सँगसँगै हामी निरन्तर यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। विशेष कारणवश प्रत्यक्ष स्रष्टासँग उपस्थित हुन सकेनौँ। आजको श्रृङ्खला यहाँहरूमाझ यो प्रकृतिको सुन्दर ठाउँ राजारानी ताल मोरङ लेटाङ नगरपालिकामा रहेको यो राजारानी पोखरीबाट हामीले सम्पन्न गऱ्यौँ। कस्तो लागिरहेको छ जेफाले सृजना डबली? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हाम्रो यात्रामा सहयात्रा गरिदिनुहोला भन्दै जेफाले सृजना डबलीको 81औं श्रृङ्खलाबाट प्रविधिमा साथ दिइरहनुभएका प्राविधिक मित्र खेमराज आचार्यको साथमा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।